ल हिजो मैले एउटा क्वेसन गराएको थिएँ र आज अलिकति कल्सन एरियर एलोटमेन्टमा पनि आउने केस कसरी गर्ने भन्ने कुरा सिकाउँछु भनेको थिएँ मैले। एलोटमेन्टमा कल्सन एरियर आउने केस यहाँ त्यसको लागि एउटा क्वेसन मैले राखेको छु यहाँनिर, त्यो हेरौँ। त्यसपछि अलिकति सियरबाट गाह्रो क्वेसन आयो भने यो हो, नत्र भने अरू सबै सेम नै आउँछ। गाह्रो पनि यो हुँदैन हुन त। एलोटमेन्टमा कल्सन एरियर निकाल्ने केस चाहिँ अलिकति स्ट्रेट हुँदैन, सिधा हुँदैन, त्यति मात्रै हो। यसमा हेर्नु त, कंपनी लिमिटेड कंपनी इस्युड 50,000 शेयर इक्विटी शेयर अफ विच 100 इज पेबल एज फलोज। कंपनी इस्यु 50,000 शेयर, पार भ्यालु अफ शेयर 100। यसमा इस्यु एट पार प्रिमियम डिस्काउन्ट केही पनि भनेको छैन, त्यसकाले यो पार नै भनेर बुझ्नुपर्छ। अब यसलाई जोडेर पनि थाहा हुन्छ, यो जोड्दा पनि कति हुन्छ त्यो हेर्नुपर्छ। माथि पार प्रिमियम डिस्काउन्ट केही नभने पनि यो त एप्लिकेसन एलोटमेन्ट कलको पैसा सबै जोड्दाखेरि पार भ्यालु भन्दा कम हुन्छ भने डिस्काउन्टमा छ भने बुझ्नुपर्छ। पार भ्यालु भन्दा बढी आयो भनेदेखि प्रिमियममा इस्यु गरेको रहेछ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पार भ्यालु भन्दा बढी बराबर छ भने पार भ्यालु मेरो छ भन्नुपर्छ। यहाँनिर तिनटैको एमाउन्ट जोड्दाखेरि के त पार भ्यालु 100 रुपिस बराबर हुन्छ, त्यसकाले इस्यु डेट पार हो, प्रिमियम डिस्काउन्ट केही पनि रहन्छ यसमा। ल त्यति गरिसकेपछि अब के भयो त, कंपनी इस्यु 50,000 शेयर, एप्लिकेसन वेयर रिसिभ फर 80,000 शेयर। 80,000 शेयरमा एप्लिकेसन आयो अरे, अनि एलोटमेन्ट वेयर मेड टु द एप्लिकेसन फर 40,000 शेयर फुल। 40,000 लाई 40,000 नै शेयर दियो भने चाहिँ एप्लिकेसन फर 20,000 शेयर 10% भनेको 20,000 लाई 10% भनेको के हो, 50% भनेको 10,000 दियो। त्यसको मतलब के त, 40,000 र यहाँ 10,000 गर्दाखेरि 50,000 इस्यु गरे 50,000 भयो। बाँकी एप्लिकेसन 20,000 जुन छ त्यसलाई के रिफन्ड रेट भनेको कम्पनीले शेयर दिएन, एलोटमेन्ट गरेन, त्यसकाले उसको पैसा रिफन्ड हुन्छ भनेर भनिदियो। त्यसकाले कम्पनीको एलोटमेन्ट डिसिजन यस्तो रहेछ कि 40,000 शेयरलाई फुल, 20,000 शेयरलाई 50% भनेको 10,000 शेयर दिएछ। त्यो गरेर यो फुल भनेको यो 40,000 भयो, अनि यो 50% भनेको 10,000 भयो। त्यो गर्दाखेरि 50,000 ट्याक्क हुन्छ। अब यहाँ के भयो त, द एक्सेस मनी रिसिभ अन एप्लिकेसन वेयर युटिलाइज टुवर्ड्स द सम ड्यू अन एलोटमेन्ट। हैन, एप्लिकेसनमा बढी भएको पैसा बढी यसमा हुन्छ नि, एप्लिकेसनमा बढी हुन्छ यसमा पैसा। त्यो बढी भएको पैसा के हुन्छ भन्दाखेरि एलोटमेन्टको लागि चाहिँ ट्रान्सफर हुन्छ। र अलिकति यसमा चेन्ज गरौँ जस्तो लाग्यो मलाई। यसमा हैन, यसमा चाहिँ त्यति गरेँ मैले। यसमा के भयो त भन्दा एप्लिकेसनमा बढी भएको पैसा एलोटमेन्टमा ट्रान्सफर गर्न सकिन्छ अरे। अल द कल्स मनी वेयर ड्युली रिसिभ एक्सेप्ट अ शेयर होल्डर टु हुम 1,000 शेयर वेयर एलोटेड फ्रम प्रोराटा बेसिस। प्रोराटा भनेको यो ग्रुपबाट, यो ग्रुपको शेयर होल्डर मध्ये एउटा 1,000 को शेयर होल्डर, किनभने यो तलको ग्रुपकोले पैसा तिर्नुपर्ने नै हुँदैन, यसले तिर्नुपर्ने हुन्छ, तर यो ग्रुपको होइन अरे। त्यसैले यो ग्रुपकोले चाहिँ तल 1,000 नतिरेको अरे। 1,000 शेयरमा नतिरेको कहाँ त त्यो हेर्नु पर्यो। नतिरेको कहाँ त भन्दाखेरि फेल टु पे एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल मनी, देयरफोर हिज शेयर वेयर फोरफिटेड। यसरी क्वेसनमा फोर्चर सहित यसरी क्वेसन आउँदाखेरि कसरी आउँछ त भन्दाखेरि एप्लिकेसनको दुईटा जर्नललाई 1.5, एलोटमेन्टको दुईटा जर्नललाई 1.5, फर्स्ट एन्ड फाइनलको दुईटा जर्नललाई 1.5, फोरफिचरको जर्नललाई मात्रै 1.5, यसरी पनि क्वेसन दिएको हुन सक्छ। फोरफिचरमा अलिकति बढी वेट हुने भएकोले गर्दाखेरि। तर यहाँ सिम्पल कुरो के हो, पार भ्यालुमा इस्यु गरेको केस छ, त्यसकाले यस्तो केसमा कसरी गर्ने भन्ने कुरा हामी हेर्छौँ। एउटा क्वेसन म गरिदिन्छु, ध्यान दिउँ। त्यस्तो खालको क्वेसन हामीले गर्न सक्ने हुनुपर्छ। ल यो क्वेसन भयो, यसमा केही कन्फ्युजन छ भने भनौँ, अनि हामीले यसको प्रब्लम गर्छौँ। इस्यु गरेको शेयर 50,000 रहेछ, 80,000 शेयरमा एप्लिकेसन आएको रहेछ 80,000। त्यसै अब यसमा हामी गर्छौँ जर्नल इन्ट्री भनेर चाहिँ हामी लेख्छौँ यहाँनिर माथि। मैले यहाँ ठाउँ अलिकति भएन, मैले जर्नलमै गएँ। बैंक एकाउन्ट डेबिट शेयर एप्लिकेसन एकाउन्ट, कम्पनीले इस्यु गरेको शेयर 50,000 भए पनि एप्लिकेसन आएको 80,000 हो। 80,000 इन्टु एप्लिकेसन मनी 20, त्यसै कति भयो त यो एमाउन्ट? 16 लाख हो कि 16 लाख हो कि 1,60,000 हो?
16 लाख नै होला हो हेर्नु त being application money received on 80,000 share at the rate of 20 each 80,000 into 2 गर्दै 1,60,000 हुन्छ त्यसकारण 20 गर्दाखेरि 16 लाख भयो होला अब शेयर एप्लिकेसन अकाउन्ट डेबिट यही 16 लाख नै गर्छौं यो शेयर एप्लिकेसन अकाउन्ट डेबिट चाहिँ माथिको जर्नल यहाँ जति छ त्यही अमाउन्ट ल्याउने हो शेयर क्यापिटलमा चाहिँ कति त भन्दा 50,000 into 20 कम्पनीले इस्यु गरे 50,000 शेयर हो अनि रिफन्ड कति त भन्दाखेरि कतिवटा शेयर दिएन भनेछ 20,000 लाई शेयर दिएन भनेछ त्यसकाले 20,000 लाई into 20 हामीले गर्नु पर्यो बाँकी शेयर एलोटमेन्ट हुन्छ त्यसकारण 50,000 into 20 गर्दाखेरि यो भयो 10 लाख भयो होला अनि अर्को भनेको 4 लाख हो त्यसोभए माथि 16 लाख हुनु पर्यो भने कति होला त $10,000 into 20 2 लाख होला for application money transfer to share capital account share allotment account and rest refunded यसमा न्यारेसन त्यस्तो समस्या भन अब हामी एलोटमेन्ट मनी ड्यू को जर्नल गर्छौं यसमा डिस्काउन्ट प्रिमियम केही पनि छैन त्यसकाले मैले शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट कम्पनीले इस्यु गरेको शेयर कति हो 50,000 शेयर हो र यसमा कति पैसा छ 40 रुपैयाँ छ त्यसैले 50,000 into 40 गर्छौं त्यही नै भयो यहाँ पनि 50,000 into 40 प्रिमियम डिस्काउन्ट केही पनि छैन बिङ एलोटमेन्ट मनी ड्यू अन 50,000 शेयर एट द रेट अफ 40 इच एन्ड डिस्काउन्टहरु केही पनि छैन त्यसै अब यहाँ के भयो त भन्दा 50,000 20 लाख हो कि यसमा सिम्पल भयो अब एलोटमेन्ट मनी रिसिभ को जर्नल गर्ने बेलामा के हो त कल्सिन एरिया डेबिट हुन्छ कल्सिन एरिया त डेबिट हुन्छ किन भन्दाखेरि हाम्रो क्वेशनमा के भनेछ यो ग्रुपको 20,000 लाई 50% जुन एलोटमेन्ट गरेछ 50% एलोटमेन्ट गरेको ग्रुप भनेछ यहाँ क्वेशनले भनेछ प्रोराटा भनेको जति माया छ त्यो भन्दा कम दिनुलाई नै प्रोराटा भन्छु यहाँ क्वेशनमा नभने पनि यो हो प्रोराटा भनेको त्यसकाले प्रोराटा को भने यो ग्रुप को मध्ये भने त्यसको मतलब अब यहाँ निर हामीले के हो त कल्सिन एरिया निकाल्नु पर्यो भने बैंक अकाउन्ट डेबिट कल्सिन एरिया अकाउन्ट डेबिट गर्नु पर्यो कल्सिन एरिया अकाउन्ट डेबिट गर्नु पर्यो अब यो कल्सिन एरिया को अमाउन्ट कति हुन्छ त्यो हामी हेर्छौं त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो सबभन्दा पहिले हामीले पाउनु पर्ने पैसा 20 लाख हो 20 लाख मध्ये चाहिँ 2 लाख चाहिँ पहिले नै पाइसकेछ यो एप्लिकेसनमा बढी भयो पैसा एलोटमेन्टलाई ट्रान्सफर गर्थ्यो नि 2 लाख पहिले नै पाइसकेछ त्यसकाले पाउनु पर्ने हाम्रो पैसा चाहिँ बाँकी कति हो भन्दाखेरि 18 लाख हो 18 लाख यो क्रेडिट पट्टि लेखिहाल्ने पहिले यसरी क्रेडिट पट्टि लेख्यो भने सजिलो हुन्छ अब हामीले कल्सिन एरिया निकाल्नु पर्यो कल्सिन एरिया निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो अलिकति ध्यान दिने ल कल्सिन एरिया निकाल्नलाई हामीले के गर्नु पर्यो हामीले कतिवटा शेयरले नदिएको भनेछ 1000 शेयरले नदिएको भनेछ 1000 इन्टु एलोटमेन्ट को पैसा कति हो 40 रुपैयाँ हो माइनस उले नदिएको अमाउन्ट 40 रुपैयाँ पुरै होइन त्यसकाले यसमा हामीले के गर्नुपर्छ भन्दा उले त पहिले तिरिसकेछ नि त पैसा कति तिरेछ भन्दाखेरि 2 लाख तिरेछ यो 2 लाख एलोटमेन्टको लागि तिरेको एप्लिकेसनमा बढी भयो पैसा तर 2 लाख चाहिँ सबै उसको होइन 2 लाख चाहिँ त्यो ग्रुपको शेयर होल्डरको हो त्यसकाले त्योलाई हामीले के गर्नुपर्छ भन्दाखेरि घटाउनु पर्छ त्यसकाले हामी के गर्छौं यहाँ 2 लाखलाई घटाउँछौं हामी तर 2 लाखलाई कसरी घटाउँछौं 2 लाख त 10,000 शेयर को हो नि त 10,000 शेयर को भने उसको 1000 शेयर को कति त इन्टु 1000 हामी गर्छौं अर्थात ओल्ला छेउ इन्टु पल्ला छेउ भनेको मैले यहाँ 1000 हुन्छ नि यहाँ पनि 1000 हुन्छ यो 2 लाख कहाँबाट ल्याएको यो 2 लाख यहाँको शेयर एलोटमेन्टको अमाउन्ट भने यो भनेको एलोटमेन्टको लागि एडभान्स अमाउन्ट हो
त्यसकारण त्यो एमाउन्ट डिभाइड बाइ त्यो ग्रुपको एलोटमेन्टको नम्बर। या हामी त त्यो ग्रुपको हेर्नु पर्यो है, टोटल एलोटमेन्टको नम्बर होइन। यो ग्रुपमा 20,000 सेयरलाई एप्लाई गर्नेलाई 50% दियो भने 10,000 दियो। त्यो ग्रुपमा एलोटमेन्ट भएको नम्बर अफ सेयर कति हो त 10,000 हो। त्यसकाले 10,000 हामीले गर्यौं। त्यसै यो कति हुन्छ त हेर्नु त 1000 इन्टु 40 40,000 भयो। 40,000 मा 20,000 हो कि जस्तो छ हो 20,000 हुन्छ। 40,000 मा 20,000 भन्दा 20,000 नै बाँकी हुन्छ जस्तो लाग्छ। कल्स नियर 20,000। त्यसै यो 17,80,000 भयो। ल यसमा हामीले ब्यालेन्स एलोटमेन्ट मनी रिसिभ भन्दा भइहाल्छ, कल्स इन एरियर भनिरहनु परेन। यो नबुझेको छ भने भनौँ यो यही हो। यसमा अलिकति गाह्रो क्वेसन आयो भने, आउँदैन भन्ने छैन, आउनु चाहिँ सक्छ, तर धेरै जसो केसमा थोरै नै आएको छ, धेरै क्वेसन आएको छैन यस्तो खालको क्वेसन। अब आइहाल्यो भने हामीले यसरी गर्नुपर्ने हुन्छ। अब त हाम्रो अरु त सेम नै हो। शेयर फर्स्ट एन्ड फाइनल अकाउन्ट डेबिट शेयर क्यापिटल अकाउन्ट कम्पनीले इस्यु गरे शेयर 50,000 शेयर हो। 50,000 शेयर इन्टु यहाँ पनि 40 रुपैयाँ नै छ। त्यसकाले 50,000 इन्टु 40 यो 20 लाख नै भयो। 20 लाख नै भयो। अब हामी के गर्छौं भन्दाखेरि कल मनी रिसिभको जर्नल गर्छौं। कल मनी रिसिभको जर्नल गर्दाखेरि त्यसमा पनि बैंक अकाउन्ट डेबिट टु कल्स इन एरियर अकाउन्ट डेबिट हुन्छ नै, किनभने एलोटमेन्टमा कल्स इन एरियर भइसकेपछि कलमा पनि कल्स इन एरियर हुन्छ नै, नहुने भन्ने कुरा आउँदैन। किनभने एलोटमेन्टको पैसा नतिर्ने कलको तिर्ने त्यो हुँदैन, मैले पहिले पनि भनेको छु। त्यसै कल्स इन एरियर कति हुने हो त भन्दाखेरि 1000 शेयरले नतिरेको, 1000 शेयरले नतिरेको यो कलको पैसा कति हो त उसले तिर्नुपर्ने 40 रुपैयाँ हो। त्यसै बैंक अकाउन्ट डेबिट कल्स इन एरियर अकाउन्ट यसमा त्यो गर्नु परेन। किन गर्नु परेन? कलको लागि एडभान्स गएको छैन नि त। यो एलोटमेन्टको लागि एडभान्स गयो भने एलोटमेन्टमा यसरी कल्स इन एरियर यसरी निकाल्ने हो। कलको लागि त त्यसरी एडभान्स गएको छैन, त्यसकाले हामीले त्यो गरेनौं। त्यसो यसमा हामीले के गर्छौं त भन्दाखेरि यहाँ पनि 20 लाख नै भयो। 20 लाखमा यो एमाउन्ट भनेको कल्स इन एरियर भनेको यो भनेको 40,000 भयो कल्स इन एरियर। त्यसै 2 लाख 20 लाखमा 40 19,60,000 ल यति नै हो। सर त्यो डी को एकचोटि फेरि भनिदिनु न। डी को डी मा हामीलाई एलोटमेन्टको पैसा पनि पैसा नतिरेको भने चाहिँ हेर्नु त एक्सेप्ट अ शेयर होल्डर टु 1000 शेयर वेयर एलोटेड फ्रम प्रो राटा बेसिस फेल टु पे एलोटमेन्ट। एलोटमेन्ट पनि तिरेन अनि फर्स्ट एन्ड फाइनल कल पनि तिरेन। फर्स्ट एन्ड फाइनल कल पनि तिरेन। त्यो भएकोले गर्दा हामीले के गर्छौं उसलाई उसको शेयर चाहिँ फोर्फिचर पनि गर्ने भनेको छ। भने एलोटमेन्ट तिरेन भने एलोटमेन्टको टाइममा हामीले कल्स इन एरियर निकाल्नु पर्यो नि। एलोटमेन्टको टाइममा कल्स इन एरियर निकाल्दाखेरि एलोटमेन्टमा उसले तिर्नुपर्ने कति त भन्दाखेरि 1000 शेयरमा एलोटमेन्टको पैसा कति हो 40 हो। त्यसैले हामीले 1000 इन्टु 40 गर्यौं। तर एलोटमेन्टको उसले पैसा पुरै तिरेन भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यो प्रोराटा एलोटमेन्ट ग्रुपको हो भने यो एडभान्स 2 लाख जुन छ 2 लाख एडभान्स भने के हो भन्दाखेरि त्यसमा उसको पनि भाग छ। उसको मात्रै त होइन, उसको पनि भाग छ। त्यसकाले 2 लाख भनेको 10,000 शेयरको हो। 10,000 कसरी त भन्दाखेरि त्यो प्रोराटा एलोटमेन्ट ग्रुप भने यो 20,000 लाई 50% दिएको छ भनेको 20,000 लाई 10,000 शेयर दिएको छ। त्यसको मिनिङ के हो त भन्दाखेरि त्यो एलोटेड नम्बरले डिभाइड गर्ने हो इन्टु ओल्ला छु र पल्ला छु एउटै हुन्छ भनेछ। 1000 शेयरको कति भने प्रोपोर्सनेट एमाउन्ट निकालेको। त्यसकाले 1000 शेयरले 40 रुपैयाँले 40,000 पे गर्नु पर्थ्यो एलोटमेन्टको टाइममा। त्यो मध्ये 2 लाख पैसा आइसकेछ, तर 2 लाख चाहिँ 10,000 को 1000 को कति भने हामीले निकाल्यौं। त्यो गराको त 1000 शेयरको कल्स इन एरियर चाहिँ कति रहेछ त 20,000 रहेछ। यो चाहिँ ध्यान दिनु पर्यो। एलोटमेन्टको लागि यसरी एडभान्स जान्छ र एलोटमेन्टको पैसा तिरेन भने नि एलोटमेन्टमा कल्स इन एरियर चाहिँ सिधै स्टेट निस्किदैन, यसरी निकाल्नु पर्ने हुन्छ। होला यहाँ पनि कलको लागि पनि फर्स्ट एन्ड फाइनल कलको लागि पनि एडभान्स गएको छ भने फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर निकाल्दा त्यस्तै गर्नुपर्ने हुन सक्थ्यो।
तर धेरै जसो केसमा हुँदैन, एलोटमेन्ट सम्म गएको हुन्छ, फर्स्ट कलमा गएको हुँदैन, एक्जाममा आउने क्वेसनमा खासै त्यस्तो हुँदैन। त्यो भएकोले यो ध्यान दिने। अब यो शेयरमा 6 मार्क्सको क्वेसन आउनेमा सबैभन्दा गाह्रो खालको क्वेसन चाहिँ यो हो है। यो भन्दा गाह्रो क्वेसन आउँदैन। यसमा एउटा फोर्चरको केस छ, त्यो म गर्दिउँला। फोर्चरको केस, अब फोर्चर गर्नु पर्यो भने के गर्ने त? फोर्चर गर्नु पर्यो भने के गर्नु पर्यो त? जी होला, शेयर क्यापिटल अकाउन्ट डेबिट, के गर्नुपर्छ? शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट डेबिट टु शेयर फोर्चर अकाउन्ट। यो हेर्ने भने शेयर क्यापिटल अकाउन्ट कति त भन्दा पैसा नतिर्ने शेयर कति हुन्छ त? 1000 शेयर हो। उसमा हामीले के गर्नु पर्छ त भन्दाखेरि इन्टु 100, किनभने शेयरको पार भ्यालु 100 हो। सबै कलमा आइसकेको त्यसकाले 100 मा 100 नै नतिरेको भयो। सरी 100 मा 100 नै गर्नु पर्यो। त्यसो कल्सिनियर कति त भन्दा कल्सिनियर चाहिँ एलोटमेन्टमा 20000, अघि हामीले गरेको थियो नि, एलोटमेन्टमा कल्सिनियर 20000 र कल्सिनी एरियर फर्स्ट कलमा 40000 गरेर कल्सिनी एरियरको सिधा यो चाहिँ सायद 10000 भयो होला कि 1 लाख हो? 1 लाख हो, 1 लाख हो। यो चाहिँ कति भयो त भन्दाखेरि 10000 भयो। सरी 10000 हैन, 60000 होला हो, 60000। एलोटमेन्टमा 20000, फर्स्ट कलमा 40000 गरेर 60000 भयो। त्यसै बाँकी एमाउन्ट शेयर फोर्चर 1 लाखमा 60000 घटाएपछि जुन हुन्छ त्यो बाँकी रकम 40000 चाहिँ के त फोर्चर हो। त्यसै यसको न्यारेसन फर forfeiture of 1000 shares at the rate of ₹100 each for non-payment of allotment and call money। यसरी गर्ने हो। ल फोर्चरको पनि इन्ट्री भयो। फोर्चरको पनि मैले जर्नल गर्दिएँ। क्वेसन यो हो, क्वेसन हेरौँ। यो क्वेसनको मैले एप्लिकेसनमा दुईटा जर्नल 1.5, एलोटमेन्टमा दुईटा जर्नल गरेर 1.5, फर्स्ट एन्ड फाइनल कलमा दुईटा जर्नल गरेर 1.5, फोर्चर गरेको 1.5 भन्छ। फोर्चरमा अलिकति बढी हुन्छ, तर अगाडि नै मिस्टेक भयो भने फोर्चर मिस्टेक हुन्छ। त्यो भएकोले गर्दाखेरि सबभन्दा एप्लिकेसन मनी रिसिभको जर्नल गर्यौँ। 80000 शेयरमा एप्लिकेसन आएको छ। कम्पनीले इस्यु 50000 शेयर इस्यु गरेको थियो। 50000 शेयर इस्यु गरे पनि 80000 मा आएकोले हामीले एप्लिकेसन मनी रिसिभको जर्नल 80000 मा गर्यौँ र एप्लिकेसन मनी 20 रुपैयाँ पर शेयर छ। 80000 इन्टु 20 गर्दाखेरि 16 लाख भयो। अनि शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट गर्नु पर्यो। जहिले पनि यो शेयर एप्लिकेसन अकाउन्ट यो एमाउन्ट जति छ त्यही एमाउन्ट आउने हो। यहाँ शेयर एप्लिकेसन अकाउन्ट यहाँ जति क्रेडिट भएको छ त्यसैलाई हामी डेबिट गर्ने हो। शेयर क्यापिटल अकाउन्ट हामीले इस्यु गरेको नम्बर अफ शेयर 50000 इन्टु एप्लिकेसन मनी गर्ने हो। इस्यु गरेको शेयर 50000 थियो, एप्लिकेसन 80000 आए पनि हामीले 50000 को पैसा मात्रै क्यापिटल बापत एक्सेप्ट गर्न सक्छौँ हामी। 10 लाख शेयर क्यापिटलमा गयो। अनि बैंक अकाउन्टको एमाउन्ट निकाल्ने, जसलाई शेयर दिएन भनेछ उसलाई 20000 शेयर भनेछ 20000 इन्टु एप्लिकेसन मनी, त्यो गरेर बैंक अकाउन्टमा आयो। बाँकी एमाउन्ट के हो त भन्दाखेरि यो शेयर एलोटमेन्ट भयो। त्यसपछि एलोटमेन्ट मनी ड्युको जर्नल हामी गर्छौँ। एलोटमेन्ट मनी ड्यु गर्दाखेरि 50000 शेयरमा यसमा डिस्काउन्ट प्रिमियम केही पनि छैन। क्वेसनले पार प्रिमियम डिस्काउन्ट केही नै भनेको पनि छैन। सबै कलको पैसा जोड्दाखेरि 100 मात्रै हुन्छ। त्यसकाले यो इस्यु डेट पारको केस हो, त्यसकाले यसमा प्रिमियम डिस्काउन्ट भएन। त्यसकाले शेयर एलोटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट गर्यौँ 50000 शेयर इन्टु 40। तर धेरै जसो क्वेसनमा के हो त भन्दाखेरि प्रिमियम अथवा डिस्काउन्ट भएकै केस आउँछ है। त्यो गर्दाखेरि 20 लाख हो। त्यो मध्ये अब एलोटमेन्टको पैसा नतिरेको भनेछ, त्यसकाले एलोटमेन्टमा पैसा नतिरेको कुरोलाई हामीले कल्सिनियर देखाउनु पर्ने हुन्छ। त्यो गर्नलाई सबभन्दा पहिले चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्दा यो लास्टबाट गर्ने। लास्टको शेयर एलोटमेन्ट अकाउन्ट यहाँ जुन छ त्यो एमाउन्ट हामीले राख्ने हो। शेयर एलोटमेन्ट अकाउन्ट यहाँ 20 लाख आउनुपर्ने हो। 20 लाख आउनुपर्नेमा माथि नै शेयर एलोटमेन्ट अकाउन्ट लेखिसकेको 2 लाख घटाउने, किनभने त्यो त पैसा आउने होइन नि त। अब
किन आउने होइन भन्दाखेरि त्यो एउटा ग्रुपको जुन एप्लिकेन्ट छ 50% एलोटमेन्ट गरेको ग्रुप, त्यसमा त के हो त भन्दाखेरि 20,000 सेयरलाई एप्लाई गरेको थियो 20 रुपिसले, 10,000 सेयर मात्रै पायो भने बाँकी 10,000 को पैसा त एक्स्ट्रा छ। त्यो पैसा के हो त, त्यो बाँकी रहेका 10,000 सेयर होल्डरले पे गर्नु पर्दैन। त्यो भएकोले गर्दाखेरि 2 लाख चाहिँ के हो त एप्लिकेसनमै बढी पैसा उनीहरूले बुझाएको थियो त्यो ग्रुपले, त्यसकाले उनीहरूको पैसा आउँदैन। किन आउँदैन, पहिले नै आएको छ त्यसकाले। त्यसो 18 लाख आउनुपर्ने, 18 लाख आउनुपर्ने मध्ये 1000 सेयरले 40 रुपिसले तिर्नुपर्ने एमाउन्ट अहिले तिरेन। तर 40 रुपिस पुरै तिरेन नि, किनभने यो प्रोराटा एलोटमेन्ट ग्रुपको भएछ, त्यसकाले घटाउने। किनभने यो 2 लाखमा उसको पनि सेयर छ, उसको पनि भाग छ। त्यसो त्यो 2 लाख भने चाहिँ उसको मात्रै चाहिँ होइन, तर उसको पनि हो। त्यो भएकोले गर्दा हामीले के गर्नु पर्यो, यहाँनिर त्यसलाई घटाउनु पर्यो। त्यसो माथिको यो सेयर जहिले पनि गर्ने यही नै हो। माथिको यो जुन छ यो 2 लाख, त्यो 2 लाख यहाँ ल्याउने सेयर एलोटमेन्ट गरेको एमाउन्ट डिभाइड बाई त्यो ग्रुप, जुन ग्रुपको एडभान्स हो त्यो ग्रुपको एलोटेडको नम्बरले डिभाइड गर्ने, एलोटेडको नम्बरले है, इन्टु ओल्ला छेउ इन्टु पल्ला छेउ भन्ने गरेको छु मैले। भनेको त्यो 2 लाख भनेको 10,000 को हो भने त्यो 1000 सेयरको भाग चाहिँ कति हो भन्ने कुरोको लागि चाहिँ के हो त ओल्ला छेउ इन्टु पल्ला छेउ 1000 ले नै मल्टिप्लाई गरेको। त्यो गर्दाखेरि के हो त भन्दा यो 1000 इन्टु 40 गर्दा 40,000 हुन्छ। यो पार्टबाट 20,000 आउँछ। त्यसकारण त्यो 40,000 मा 20,000 घटाउँदा कल्सिनेर 20,000 भयो। 18 लाखमा 20,000 घटाउँदा 17,80,000 आयो। अब फर्स्ट एन्ड फाइनल कलमा हामीले मनी ड्यू गर्छौँ। यसमा 50,000 सेयरमा 40 रुपिसले 20 लाख हो। अब फर्स्ट एन्ड फाइनल कलमा पनि कल्सिनेर कुरो छ, त्यसकारण बैंक एकाउन्ट डेबिट, कल्सिनेरियर एकाउन्ट डेबिट, यो 1000 इन्टु 40। यसमा हामीले स्टेट कल्सिनेरियर आयो, किन भन्दाखेरि कलको लागि कुनै पनि एडभान्स गएको छैन, त्यसकाले अघि जस्तो प्रोपोर्सनेट एमाउन्ट निकाल्नु परेन यसमा। त्यो सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट। यदि गरेपछि फर्स्ट एन्ड फाइनल कलको मनी रिसिप्टसम्मको जर्नल भइसकेपछि अब हामीले के गर्नु पर्छ त, अब फोर्चर पनि गर्नु भएको छ। फोर्चरको जर्नल गर्दा के गर्ने त, सेयर क्यापिटल एकाउन्ट डेबिट, हामीले कल अफ भ्यालु अर पार भ्यालु भन्छ हाम्रो रुलमा। हाम्रो सबै कलको पैसा मागिसकेको छ भने पार भ्यालु, कुनै कलको पैसा माग्न बाँकी छ भने चाहिँ कल अफ भ्यालु हुन्छ। यसमा चाहिँ सबै कलको पैसा मागिसकेको छ, फर्स्ट एन्ड फाइनल कल पछाडि हामी फोर्चर गरेको छौँ भनेदेखि पार भ्यालु गर्नु पर्यो। 1000 सेयर इन्टु 100 गर्दाखेरि 1 लाख हो। कल्सिनेरियर भनेको अघिल्ला दुईटा जर्नल जुन छ, एलोटमेन्टमा 20,000 र यो फर्स्ट एन्ड फाइनल कलमा 40,000 नआएको छ, नआएको पैसालाई नै हामी कल्सिनेरियर भन्छौँ। त्यसकारण कल्सिनेरियर 60,000। अनि सेयर फोर्चर भनेको यो 1 लाख जम्मा एमाउन्टमा 60,000 पहिले नदिएको हो भने बाँकी 40,000 पे गरेको। ल यति गर्ने सक्यो। यहाँसम्म केही छ भने भनौँ, छैन भने अब करिब करिब सेयरको आज सकिन्छ भने सेयरकै अर्को एउटा बिजनेस पर्चेजको केस म सिकाउँछु। इस्यु अफ सेयर फर बिजनेस पर्चेज। इस्यु अफ सेयर फर बिजनेस पर्चेज, यो भनेको इस्यु अफ सेयर फर नन क्यास कन्सिडरेसन अन्तर्गत पर्छ। यो एक्जाममा प्राय गरी 3 मार्क्सको क्वेसन आइ नै रहेको छ, अहिलेसम्म कहिल्यै छुटेको छैन। त्यसकाले गर्दाखेरि हाम्रो साल पनि आउँछ नै यो पक्कै पनि। प्राय गरी एक्जाममा क्वेसन नम्बर 11 मा सोध्ने गरेको हुन्छ, चाहे जे होस् जुनसुकै नम्बरमा सोधेको होस्। अब इस्यु अफ सेयर फर बिजनेस पर्चेजको केस भनेको एसेट्स र लायबिलिटी पर्चेज गरेर यदि त्यो पैसा चाहिँ सेयर पेमेन्ट इस्यु गरेर पेमेन्ट हुन्छ भने त्यसलाई हामी इस्यु अफ सेयर फर बिजनेस पर्चेज भन्छौँ। यदि एउटा रनिङ कम्पनीले अथवा न्युली इस्टाब्लिस कम्पनीले अर्को रनिङ कम्पनीको एसेट्स एन्ड लायबिलिटीहरू पर्चेज गर्छ भने त्यसलाई हामी बिजनेस पर्चेज भन्छौँ। त्यसपछि यसमा हामीले हेर्नु त, अ कम्पनी एक्सेप्टेड द फलोइङ एसेट्स एन्ड लायबिलिटीज एट एन एग्रीड भ्यालु अफ रुपिस 25,20,000। 25,20,000 को भ्यालुमा चाहिँ कम्पनीले तलका एसेट्स एन्ड लायबिलिटीहरू लिने भयो अरे। एसेट्स र लायबिलिटी दुईटै आएपछि त्यो बिजनेस पर्चेज केसको बिल्डिङ 25 लाखको, मेसिनरी 10 लाखको, फर्निचर 2 लाखको, डेप्टर 3 लाखको, आउटस्ट्यान्डिङ एक्सपेन्स 1 लाख, क्रेडिटर्स 5 लाख र डिबेन्चर 8 लाख। त्यसो यो तीनटा चाहिँ लायबिलिटीका आइटम हुन्, अरू एसेट्सका आइटम हुन्, माथिका चारवटा आइटम। त्यसै एसेट्स जति डेबिट गर्ने, लायबिलिटी जति क्रेडिट गर्ने। अनि माथि पेमेन्ट गर्ने एमाउन्ट जुन दिएको छ हामीलाई, एग्रिड एमाउन्ट, पर्चेज कन्सिडरेसन जे पनि भन्न सक्छ, यसलाई भेन्डर कम्पनी एकाउन्ट गर्ने। त्यो गरिसकेपछि थप्नुपर्ने डेबिटपट्टि आयो भने गुडविल गर्ने, क्रेडिटपट्टि आयो भने क्यापिटल रिजर्भ गर्ने।
हो त्यही गर्नुपर्ने हुन्छ र अब अर्को सेयर इस्यु गरेर पेमेन्ट गरेको जर्नल हामीले गर्नुपर्ने हुन्छ। त्यसकाले त्यसको लागि हामीले कसरी गर्ने भन्नको लागि चाहिँ हामीले बिल्डिङ मेसिनरी फर्निचर डेब्टर यो चारवटा एसेट्स हुन् डेबिटपट्टि राख्नु पर्यो। हामीले जर्नल गर्दाखेरि के गर्छौँ त बिल्डिङ एकाउन्ट डेबिट, मेसिनरी एकाउन्ट डेबिट, फर्निचर एकाउन्ट डेबिट, डेब्टर एकाउन्ट डेबिट यो चारवटा गर्छौँ। यो 25 लाख, यो 10 लाख, यो 2 लाख यो गर्यौँ। डेब्टरको एमाउन्ट कति थियो? डेब्टरको एमाउन्ट 3 लाख रहेछ। डेब्टरको एमाउन्ट 3 लाख, मैले यसलाई हटाइदिएँ यहाँबाट। एसेट चाहिँ डेबिट गर्छौँ। अब लायबिलिटी जति क्रेडिट गर्छौँ। लायबिलिटीमा पनि तीनटा लायबिलिटी छन्। यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, क्रेडिटर्स हो र 5% डिबेन्चर हो। यो तीनटालाई मैले यहाँ ल्याएँ। 2 लेख्नुपर्छ है, एकदम फर्मेटको त फर्मुला त फलो गर्नुपर्छ, नगरेर हुँदैन। कपी हेरौँ भने यस्तो दिक्कदार लाग्छ कि के पढाएछु भने जस्तो हुन्छ। के गर्नु, नपढ्नेलाई मैले के चाहिँ गर्न सक्छु र पढ्नेलाई हेल्प गर्ने हो। त्यसलाई मैले यहाँबाट हटाइदिएँ। क्रेडिटलाई हामीले केही लेख्नुपर्ने हुँदैन। त्यसपछि हामीलाई जुन एग्रिड एमाउन्ट दिएको छ नि 25,20,000 होला सायद, त्यो दिएको छ। त्यसलाई हामीले के त भेन्डर एकाउन्ट गर्ने तल टु भेन्डर कम्पनी एकाउन्ट हामीले गर्यौँ। कति छ रहेछ त 25,20,000 रहेछ। 25,20,000 लाई यहाँ गर्छौँ। $25,20,000 गरिसकेपछि अब हामी न्यारेसनमा हामीले के गर्छौँ भन्दाखेरि बिङ बिजनेस पर्छ यति गर्दा हुन्छ। अब यति गर्दाखेरि डेबिटको टोटल र क्रेडिट टोटल बराबर हुनुपर्छ। बराबर भएन भने डेबिटपट्टि थप्नु पर्यो भने गुडविल गर्ने, क्रेडिटपट्टि थप्नु पर्यो भने क्यापिटल रिजर्भ गर्ने। के भयो त? यहाँ हामी त 25 लाख, 10 लाख, 35 लाख, 2 लाख, 37, 3 लाख, 40 लाख हो। यहाँ 25 लाख, 33 लाख, 38 लाख, 39 लाख 20,000 भयो। भनेको क्रेडिटपट्टि 80,000 पुग्दैन जस्तो लाग्यो मलाई। त्यसलाई यो खाली ठाउँ छोडेको चाहिँ किन भन्दा डेबिटपट्टि थप्नु पर्यो भने यही ठाउँमा थप्दा हुन्छ, क्रेडिटपट्टि थप्नु पर्यो भने यही ठाउँमा थप्दा हुन्छ। यहाँ क्रेडिटपट्टि थप्नु पर्यो। तल थपे पनि हुन्छ, केही फरक परेन। यहाँ चाहिँ अब यो ठाउँ छोडिराखेर दिएका एसेटका आइटम डेबिटमा, लायबिलिटीका आइटम क्रेडिटमा सुई लेख्दै जाँदाखेरि हुन्छ। त्यसकाले गर्दाखेरि मैले चाहिँ यो भयो। अब यो बिजनेस पर्चेजको जर्नल भयो। यसको लागि अब बिजनेस पर्चेज त पैसा तिर्नु पनि त पर्यो नि त। यसको लागि अब सेयर इस्यु गर्नुपर्ने हुन्छ। सेयर इस्यु गर्नलाई के गर्ने त? माथिको भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्ने। भेन्डर कम्पनीको नाम दिएको छ, नाम नै लेख्दा हुन्थ्यो। भेन्डर कम्पनी नाम दिएको छैन भने गर्नु परेन। अब टु सेयर प्रिमियम एकाउन्ट टु सेयर क्यापिटल एकाउन्ट, किनभने प्रिमियममा इस्यु गरेको भन्छ क्वेसनमा। र 10 मिनट्सको अघि नै आएको थियो वार्निङ, बिचमा स्टप भयो भने रिजोइन गरौँ।
त्यो गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि नेरेसन लेखौँ फर इस्यु अफ कतिवटा हो शेयर @ 100 इज एट 5% प्रिमियम मा छ टु पे टु भेन्डरलाई पेमेन्ट गर्नलाई हामीले कतिवटा शेयर इस्यु गर्नुपर्छ त्यो फाइन्ड आउट गर्नुपर्छ। त्यो फाइन्ड आउट गरिसकेपछि भेन्डर कम्पनीमा चाहिँ अहिलेको पेबल एमाउन्ट 25,20,000 लेखिहाल्दा भयो। अब 25,20,000 यही एमाउन्ट लेखिहाल्दा भयो। अब शेयर क्यापिटल कति शेयर प्रिमियम कति त्यो चाहिँ हामीले त्यो त अब हामीले क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। त्यसै नम्बर अफ शेयर नम्बर अफ शेयर टु बी इस्युड कतिवटा शेयर इस्यु गर्नुपर्छ भन्ने कुरा हामी क्यालकुलेसन गर्नु पर्यो। त्यसको लागि हामीसँग के छ एउटा फर्मुला छ। फर्मुला के छ त पेबल एमाउन्ट डिवाइड बाई पार भ्यालु प्लस प्रिमियम। यदि डिस्काउन्ट छ भने माइनस गर्ने त्यो गर्यो भने नम्बर अफ शेयर आउँछ। त्यो गर्नलाई हामीले फेरि के गर्छौं भन्दाखेरि हामीले पेबल एमाउन्ट भनेको सँगै छ पेबल एमाउन्ट भनेको 25,20,000 हो 25,20,000 हो र पार भ्यालु भनेको 100 छ प्लस प्रिमियम भनेको 5 छ 105। त्यो गर्दाखेरि नम्बर अफ शेयर टु बी इस्यु कति आउँछ त हेर्नु त 25,20,000 लाई 105 ले डिवाइड गर्नु त कति हुन्छ 25,20,000 डिवाइड बाइ 105 24,000 ल 24,000 आयो। 24,000 आयो भने अब हामीले के गर्ने त भन्दाखेरि यो शेयर प्रिमियममा 24,000 इन्टु 5 अनि शेयर क्यापिटलमा के गर्ने त भन्दाखेरि 24,000 इन्टु 100 गर्ने। त्यो गर्दाखेरि 24,000 इन्टु 100 गर्दाखेरि 24 लाख होला। अनि 24,000 इन्टु 5 गर्दाखेरि 1,20,000 भयो होला। त्यो गर्दा 25,20,000 भयो। यसरी इस्यु अफ शेयर फर बिजनेस पर्चेज केस। हामीसँग 1 मिनेट टाइम छ त्यसपछि हामी रिजोइन गर्छौं अनि त्यसपछि यही बिजनेस पर्चेजमा नि अर्को दुई खालको क्वेशन पनि आउँछ त्यो कुरो म सक्तिहाल्छु। त्यो गरी चाहिँ भोलिदेखि अथवा नेक्स्ट क्लास सन्डेदेखि हामीले शेयर हेर्नु पर्दैन। क्वेशन एकचोटि देखाउनु ल क्वेशन यसको क्वेशन एकचोटि देखाउनु। ए क्वेशन आके छैन मेरोबाट आएको छैन र खै क्वेशनै आएन। क्लासको टाइम सकिन लागेको छ है। सुविज्ञा आएको छैन क्वेशन आइरहेछ सर। अ कम्पनी मेरोमा त अड्किरहेछ। accepted the following assets and liabilities at an agreed value of which 25,20,000 भनेको छ। त्यसमा एसेट्सहरु के छ अब हाम्रो क्लोज भयो है क्लोज भयो हामी रिजोइन गरौँ त्यसपछि म देखाउँला नत्र भने हामीसँग 10 मिनेट्स टाइम बाँकी हुन्छ त्यसपछि